नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा तपाईहरुलाई सीसीएमसी को फर्म चाहिँ कसरी भर्ने हो, त्यो सीसीएमसी को फर्म भर्ने तरिका स्टेप बाइ स्टेप म यो भिडियोमा सिकाउँछु। आफ्नो ल्यापटपमा को स्क्रिनमा लिएर जान्छु अनि त्यहाँ चाहिँ सीसीएमसी को फर्म चाहिँ कसरी भर्ने हो त्यसको स्टेप बाइ स्टेप म सीसीएमसी को फर्म भरेर लाइभ देखाइदिन्छु तपाईहरुलाई यो भिडियोमा। भिडियो अलिकति साथीहरु लामो हुन सक्छ, 7-8 मिनेटसम्म भिडियो जान सक्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। र जुन साथीहरु मेरो च्यानलमा फर्स्ट चोटी आएछ त्यो साथीहरुलाई रिक्वेस्ट गर्छु, रेड कलर बटनलाई दबाएर च्यानल सब्स्क्राइब गर्दिनु होला र साइडमा बेल आइकन निस्केपछि बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्दिनु होला। नेक्स्ट मेरो नेक्स्ट भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन आफूले पाउने हुन्छ। साथीहरु, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरुसँग पनि शेयर गरिदिनु होला। साथीहरु, यो भिडियो चाहिँ धेरै इम्पोर्टेन्ट छ। अब जति साथीहरु सऊदी, कतार, दुबई, ओमान, बारायनबाट आउँछ तिनीहरूलाई यो सीसीएमसी को फर्म चाहिँ भर्नु नि पर्छ। अब सीसीएमसी को फर्म कसरी भर्ने हो धेरै साथीहरु सोधिरहेछ, त्यही भएर म यो टपिकमा यो भिडियो बनाइरहेछु। अब धेरै कुरा नगरौँ, अब जान्छु म आफ्नो ल्यापटपको स्क्रिनमा अनि छिटो छिटो त्यो सीसीएमसी को फर्म चाहिँ कसरी भर्ने हो त्यो तरिका सिकाउँछु। ल साथीहरु, भिडियो सुरु गरौँ। ल साथीहरु, म चाहिँ यहाँ सीसीएमसी को फर्मको साइडमा आइसके छु हैन। सीसीएमसी को जुन वेबसाइट छ त्यसको साइडमा म यहाँ आए छु। तपाईहरुलाई यो भिडियोको डिस्क्रिप्सनमा लिंक हुन्छ, त्यो लिंकमा क्लिक गरेर तपाईहरु त्यो यो साइडमा पुग्छु। यो साइडमा यहाँ चाहिँ साथीहरु लेखेछ कोभिड-19 संकट व्यवस्थापन केन्द्र काठमाडौँ नेपाल, हैन यहाँ तल इंग्लिशमा लेखेछ कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर काठमाडौँ नेपाल लेखेछ हैन। अब यहाँ तीनवटा अप्सन लेखेछ, अब तीनवटा अप्सनमा तपाईहरुलाई म के कुराहरु लेखेछ त्यो सबै म भन्छु। यहाँ लेखेछ विदेशबाट नेपाल आउने व्यक्तिले भर्नुपर्ने फर्म। अब जुन साथीहरु विदेशबाट आउँछन् नेपालमा तिनीहरुलाई भर्नुपर्ने फर्म यसमा छ। यसमा लेखेछ नेपालबाट विदेश जाने, यसमा छ विदेशबाट नेपाल आउने र यसमा छ नेपालबाट विदेश जाने व्यक्तिले भर्नुपर्ने फर्म। नेपालमा आन्तरिक उडान गर्ने व्यक्तिले भर्नुपर्ने फर्म हैन। यहाँ लेखेछ डोमेस्टिक ट्राभल्स फर्म हैन। अब तपाईहरु जुन साथीहरु विदेशबाट आइरहेछ सऊदी, कतार, दुबई, ओमान, बहराइनबाट तिनीहरु यसमा क्लिक गर्नु होला। यो फर्म छ हैन, म यसमा पहिला क्लिक गर्छु अनि यो ल साथीहरु यो फर्म चाहिँ ओपन भइसकेछ हैन। अब यो फर्ममा सब तपाईहरुलाई म एक एक कुरा स्टेप बाइ स्टेप भन्छु हैन। तपाईहरु आरामले विस्तारै रूपले यो भिडियो हेर्नुस्, भिडियो अलिकति लामो हुन सक्छ। ल साथीहरु, म सुरु गर्छु। यहाँ लेखेछ व्यक्तिगत विवरण आफ्नो बारेमा, यसमा लेखेछ तपाईको नेपाल आगमन के बाट हुँदैछ हैन, बाइ एयरबाट, बाइ ल्यान्डबाट। तपाईहरु बाइ एयरमा टिक लागेको छ एस्तै के, यसलाई केही नगर्ने, यसलाई एस्तै सार्दिने। अब यसमा लेखेछ आगमन मिति। अब एउटा कुरा म तपाईहरुलाई इम्पोर्टेन्ट भन्न गइरहेछु यसमा साथीहरु, जुन साथीहरुको टिकट ओके भइसकेछ, अब जुन साथीहरु भोलि जान्छ फ्लाइटमा हैन, आज जान्छ फ्लाइटमा, आज नै अनलाइनबाट भर्नु होला, केही प्रब्लम छैन, ठीक छ। अनि त्यसको स्क्रिनशट लिएर तपाईहरु एयरपोर्ट छिर्नु होला एक दिन अगाडि हैन। अब आज टिकट हातमा आइसकेछ किनभने टिकटको नम्बर पनि यसमा चाहिन्छ। अब यसमा लेखेछ आगमन मिति, कुन डेटमा तपाईको फ्लाइट भइरहेछ त्यो डेट आफ्नो टिकटबाट हेरेर यसमा हाल्नु होला, ठीक छ। त्यसपछि यहाँ लेखेछ उडान बस नम्बर, उडान भनेको आफ्नो फ्लाइट नम्बर पनि टिकटमा नै हुन्छ, त्यसको टिकट नम्बर दिन्छ। त्यसपछि लेखेछ सिट नम्बर, आफ्नो टिकट नम्बरमा, टिकटमा आफ्नो सिट नम्बर पनि हुन्छ, त्यो टिकट नम्बर यसमा हाल्नु होला। यसमा लेखेछ कोभिड लकडाउन उपस्थित आगमन संख्या, यसमा एकजना मात्र एक टाइम फर्स्ट टाइम लेख्नु होला हैन, एक छ यसलाई छाडिदिनु होला। अब यसमा लेखेछ नाम र थर, सिम्पल सिम्पल छ साथीहरु, केही छैन, यसमा नेपालीमा नै आइरहेछ, केही टेन्सनै लिनु पर्दैन, पुरै अति राम्रोसँग यहाँ लेखेछ नाम र थर, आफ्नो नाम र थर लेख्नु होला। यसमा लिङ्गमा पुरुष महिला जो छ त्यो लेख्नु होला। त्यसमा यहाँमा नागरिकता छ भने नागरिकता हैन, यहाँ अन्य भए उल्लेख गर्नु, अब नेपाली छैन भने त्यो अन्य भए यसमा उल्लेख गर्नुपर्छ कहाँको छ भनेर। अनि अझै आएर म तल यसलाई गर्छु अनि यसमा चाहिँ के कुराहरू अझै छ, यो अलिकति ठुलो नै छ फर्म। यसमा चाहिँ जन्ममिति विक्रमसम्म एडीमा जुनमा हुन्छ त्योमा भर्दा हुन्छ हैन, यसमा छ यसमा टिक लगाएपछि विक्रमसम्म हुन्छ, यसमा टिक लगाएपछि एडी इन्डियनसम्म हुन्छ हैन। अब म विक्रमसम्ममा लगाइदिन्छु, आफ्नो यसमा जन्ममिति हाल्नु होला। अब त्यस्तै यहाँ लेखेछ राजधानी नागरिकता नम्बर, आफ्नो जुन नागरिकता नम्बर छ त्यो हाल्नु होला, छैन भने यसमा आफू छोरा नागरिकता छैन भने यसमा नागरिकता राजधानी हैन, राजधानी भनेको पासपोर्ट हुन्छ, नागरिकता भनेको नागरिकता हुन्छ हैन, अनि त्यो हाल्नु होला। त्यस्तै यहाँ लेखेछ जारी मिति, कुन डेटमा जारी भयो थियो आफ्नो नागरिकता नम्बर, त्यसको जिल्ला, कुन जिल्लामा आफ्नो नागरिकता बने थियो,
त्यस्तै यहाँ लेखेछ स्थानीय ठेगाना जिल्ला कुन जिल्लामा तपाईको अहिले ठेगाना छ कुन नगरपालिकामा छ वार्ड नम्बर कतिमा छ र गाउँ टोलको नाम यसमा लेख्नु होला त्यस्तै यसमा लेखेछ नेपाल फर्केपछि रहने स्थान जिल्ला तपाई नेपाल आएपछि कुन ठाउँमा बस्छौ नेपालमा सम्पर्क आफ्नो मोबाइल टेलिफोन एकजनाको टेलिफोन नम्बर लेख्नु होला इमेल नम्बर लेख्ने होला अब त्यसको चाहिँ रिलेसन तपाईहरुसँग के छ त्यसको यहाँ लेखेछ श्रीमान श्रीमती अब केटा छ भने आफ्नो श्रीमतीको विवरण यसमा गर्नु होला सम्पर्क नम्बर दिनु होला यसबाट के हुँदैन हैन यसमा सम्पर्क नम्बर दिएर यसमा चाहिँ नजिकको सम्पर्कमा व्यक्तिको नाम र थर यसमा चाहिँ नाम लेख्नु होला आफ्नो एउटा फेरि एउटा नम्बर दिनु पर्छ एउटा सम्बन्धमा अंकलको होस् आन्टीको होस् जसको होस् भाइको होस् दाइको होस् जसको नम्बर पनि हुन्छ एउटा नम्बर यसमा हाल्नु होला हैन त्यसपछि यहाँ लेखेछ परिवारको पारिवारिक विवरणमा चाहिँ के कुराहरु छ म त्यो पनि म तपाईहरुलाई भन्दिन्छु यो फर्म चाहिँ साथीहरु अलिकति ठूलो छ यहाँ लेखेछ एक नम्बरमा बुवाको नाम लेख्नु पर्छ यसमा चाहिँ आमाको नाम र थर त्यस्तै श्रीमान छ भने श्रीमतीको नाम श्रीमती छ भने श्रीमानको नाम त्यस्तै अभिभावकको नाम र थर त्यस्तै यहाँ अलिकति तल गर्दा यात्राको विवरण गत 30 दिनको यहाँ चाहिँ कुन देशबाट कहाँबाट कहाँ सम्म जान्छ यात्रा माध्यम कुन हो गाडी नम्बर उडान र मिति यसमा हाल्नु होला आफ्नो टिकटमा हेरेर त्यस्तै यहाँ लेखेछ हाल रहेको देशको विवरण अब जुन साथीहरु अहिले कतारमा छ त्यो कतारको विवरण यसमा गर्नु होला जुन साथीहरु दुबईको छ दुबईको विवरण गर्नु होला अब यसमा सोधेको छ कुन देश दुबई लेख्नु होला अब जुन साथीहरु सऊदीमा छ जुन कन्ट्रीमा छ त्यो कन्ट्रीको विवरण यसमा दिनु होला नेपालीमा नि लेखेछ यसमा लेखेछ आउने कारण के कारणले तपाई आइरहेछौ त्यस्तै यहाँ लेखेछ विदेशमा गरेको काम कार्य जिम्मेवारी कुन काम गरिरहेको थियो विदेशमा यसमा लेखेछ कति वर्षको अनुभव छ त्यस्तै यहाँ पछिल्लो पटक कति अवधि बसेको हैन छुट्टी काटेर गएको साथीहरुलाई पछिल्लो पटक कति वर्ष बसेको त्यस्तै यहाँ लेखेछ नेपाल फर्केपछि भावी योजना नेपाल फर्केपछि भावी योजना स्वदेशमा रहने आफू नेपालमा नै बस्छु विदेश नेपाल आएपछि अब फेरि अर्को देश जाने भने कि नजाने त्यो सोधिआएछ यसमा विदेश फर्कने भने कुन देश जाने अब फेरि नेपाल आएपछि तपाई फेरि अर्को कन्ट्री जान्छौ कमाउनको लागि सऊदी कतार दुबई त्यसबाट कुन कन्ट्री जाने त्यसबाट यसमा चूज गर्नको लागि भनिरहेछ यहाँ सबै कन्ट्रीहरु छ तपाई हेर्नु होला हैन यसमा चूज गर्नु पर्छ त्यस्तै अलिकति तल गर्दा यहाँ लेखेछ क्वारेन्टाइन सम्बन्धी विवरण नेपाल पुगेपछि 14 दिन क्वारेन्टाइनमा बस्नु बारे जानकार हुनुहुन्छ अब तपाईलाई 14 दिन बस्नु पर्छ त्यो त थाहा छ त्यो सोधिरहेछ अब छैन भने थाहा सबै जनालाई थाहा नै छ सबैजना 6 मा टिक लगाउने यहाँ लेखेछ इच्छेक क्वारेन्टाइन कुनै एक टिक लगाउनु होस् आफ्नै खर्चमा होटल क्वारेन्टाइनमा अब यहाँ सरकारले सोधिरहेछ आफ्नो अब यो सीसीएमसी मा पनि सोधिरहेछ आफू नेपाल पुगेपछि आफ्नै खर्च तिरेर होटलमा बस्नु हुन्छ कि स्थायी त व्यवस्था गरेको क्वारेन्टाइन हुनु पर्छ कि अब नेपाल सरकारले व्यवस्था गरेछ त्यसमा बस्नु पर्छ कि तपाई होम क्वारेन्टाइन गर्नु होम क्वारेन्टाइन गर्ने त्यो सोधिरहेछ अब सबैजनालाई होम क्वारेन्टाइन नै हुन्छ अब त्यसको लागि पीसीआर नेगेटिभ प्रमाणपत्र मात्र चाहिन्छ त्यो पनि तपाईहरुसँग हुन्छ हैन पीसीआर अहिले त पीसीआर गराएर नि आउनु पर्छ अनि यति लिएर यहाँ लेखेछ स्वास्थ्य विवरण अब यसमा आफ्नो स्वास्थ्यको बारेमा केही कुरा विवरण गर्नु छ पहिलो कोभिडबाट संक्रमित हुने छ तपाईहरुसँग तपाईलाई कहिले पनि त्यो कोभिड-19 को शिकायत छ भने छ कि छैन त्यो टिक लगाउने पछिल्लो 1 महिना यातायात कुनै व्यवस्था समय समस्या रहेको तपाईलाई केही समस्या छ 1 महिना पहिला त्यो छ कि छैन त्यो लगाउने कोभिड-19 को लागि ल्याम परीक्षण गराएको भएको छ कि छैन तपाईले परीक्षण गराएको छ कि चेक गराएको छ कि छैन त्यो टिक लगाउने कोभिड-19 को लागि ल्याम्बे परीक्षण गर्नु भएको ल्याम्बे अब तपाईले त्यो परीक्षण चेक गराएछौ पीसीआर भने कुन गराएछौ यसमा लेखेछ आरडीटी पीसीआर सीआईटी टु फाइल हैन फिट टु फाइल त्यस्तै अदर्स लेखेछ त्यस्तै यहाँ लेखेछ परीक्षण गरेको भए मिति तपाई केही टेस्ट गराएछ भने यसमा टिक लगाउने पीसीआर गराएछ भने पीसीआर टेस्ट गराउने कुन डेटमा गराएछ हैन नतिजा के छ नेगेटिभ पोजिटिभ हैन त्यो टिक लगाउने यो सबै आफ्नो जिम्मेवारी छ नेपालीमा नि लेखेछ तपाईहरुले पढ्नमा के सजिलो छ छैन त्यो मात्रै लगाउनु छ हैन अब मेन कुरा म तपाईहरुलाई यहाँ भन्दिन्छु यहाँ के लेखेछ हैन उपयोग सबै विवरण ठीक छ झुठो ठहरे कारबाही भोग्नु तयार छु यसमा सबै आफ्नो रियल कुराहरु भर्नु नि पर्छ हैन
केही यसमा अल्टर भयो भने तपाईलाई केही कारबाही हुन्छ भने तपाई त्यसको जिम्मेवारी लिनुपर्छ अब यसमा महिलाको लागि यो मात्रै थियो हाल गर्भवती रहनु भएको हालै सुकेरी रहनु भएको यो अब जुन महिलाहरुको लागि मात्रै छ यो एउटा यो फाइलमा हैन यो चाहिँ फर्ममा एलिकति यो फाइल चाहिँ मात्रै यो फर्म चाहिँ मात्रै महिलाको लागि छ ल साथीहरु आजको भिडियोमा यो चाहिँ यसमा चाहिँ छ छैन त्यो पढ्नु होला हैन पछिल्लो 14 दिनमा श्वसन सम्बन्धित समस्या भएको छ श्वास सम्बन्धी समस्या व्यक्तिगत सँग सम्पर्कमा आउनु भएको छ अब कुनै साथीहरुसँग भेटघाट भएछ भने त्यो पनि छ कि छैन त्यो कुराहरु पनि यसमा टिक लगाउनु पर्छ हैन ल साथीहरु आजको भिडियोमा यतिकै भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई शेयर गर लाइक पनि गर्दिनु होला अब म भेट्छु नेक्स्ट भिडियोमा